भाइहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। Good morning, Nepal. Good morning, Nepal. गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। हरेक दिन हरेक बिहानी फेरि पनि हामी हजुरहरू माझ देश विदेश र विशेष अतिथिसँगका विशेष कुराकानी लिएर गुड मर्निङ नेपालमा आइसकेको छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु म हजुरहरूकै होस्ट प्रिया सिग्देल। हरेक बिहानी हजुरहरूले हामीलाई साथ दिन सक्नुहुन्छ। बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com लगइन गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ। वेल, आजको मितिको रिमाइन्डर, आज 2083 सालमा छौँ हामीहरू, 7 ज्येष्ठमा छौँ, 7 गते रहेको छ र आज अङ्ग्रेजीको मितिको कुरा गर्दाखेरि मे 21, 2026 आज भने थर्सडे बिहिबारको बिहानीमा छौँ र आजको तिथिको कुरा गर्दाखेरि आज भने जेठ शुक्ल पञ्चमी तिथि रहेको छ। वेल, हाउ डु यु लाइक टु स्टार्ट यर डे? हामी बिहान उठ्न साथ द फर्स्ट थिङ हामी आजकल के गर्छौँ भन्दाखेरि वी लभ टु स्क्रोल आवर सोसियल मिडिया र एकैचोटि बिहानी नै हामीले आफूलाई एकदमै हेभी इन्फर्मेसन, हेभी कुराहरूले गर्दाखेरि दिनभरिको प्रोडक्टिभिटीमा पनि इम्प्याक्ट गरिरहेको हुन्छौँ। सो वेल, यु क्यान, मैले अलिकति टिप दिनु पर्दाखेरि चाहिँ बिहानीलाई स्टार्ट गरिराख्दाखेरि चाहिँ लाइट साइडहरूबाट, जस्तै पेपरको म अलिकति लाइट साइडबाट नै दिनको सुरुवात गर्छौँ। जस्तै हरोस्कोप। वेल, हरोस्कोप कति बिलिभ गर्नुहुन्छ हुँदैन भन्दाखेरि म हरोस्कोपमा चाहिँ यदि पोजिटिभ एनर्जी छ भने वाइ नट, यसले मेरो दिनलाई प्रोडक्टिभ बनाउँछ, एउटा राम्रो एनर्जी म्यानिफेस्ट गर्नलाई हेल्प गर्छ भने लेट्स सी माई हरोस्कोप। र आजको मेरो हरोस्कोप सजिटेरियस हुनुहुन्छ। यदि तपाईँहरू नोभेम्बर 22 देखि डिसेम्बर 21 मा यदि कसैको जन्म परेको छ भने चाहिँ आज हामीलाई चाहिँ एकदमै अनफोर्सिन गाइडेन्सले चाहिँ हामीलाई एकदमै गाइड गरिरहेको हुन्छ र आज चाहिँ हामीलाई पावर अफ पोजिटिभ थिङ्किङ, जसले चाहिँ चेन्जको लागि चाहिँ एकदमै ठुलो इम्प्याक्ट खेल्न सक्छ। सो आजको दिनमा चाहिँ सजिटेरियसहरूलाई पोजिटिभ थिङ्किङलाई प्रायोरिटाइज गर्नु भनेर हाम्रो हरोस्कोपले भनिरहेछ। तर द्याट इज लाइफ जस्तो लाग्छ। लाइफमा हामीसँग नराम्रो चिज हुनलाई, नेगेटिभ होला, यो होला, डराउनलाई यति धेरै कुराहरू हुन्छ। तर आफ्नो बारेमा अलिकति पोजिटिभ सोचेर आफ्नो दिनलाई प्लान गरिराख्दाखेरि मैले सोचे जस्तो भएन भने पनि इट्स ओके, दिस इज लाइफ, दिस इज जस्ट अ डे, अर्को दिन मसँग छँदैछ नि त्यसलाई मैले बेस्ट पर्फर्म गर्नलाई। सो बिहिबार यो एउटा रिमाइन्डर सँगसँगै बिहिबारको बिहानीलाई जितसँग, उत्साहसँग पनि सुरुवात गर्नुपर्छ, किनभने जित र उत्साहले हामीलाई थप ऊर्जा दिन्छ आफ्नो बिहानीलाई, आफ्नो दिनलाई निकै नै पोजिटिभ तरिकाले लिएर जानलाई। र यो गर्न सम्भव कसैले गरेका छ भने त्यो हो अहिले नेपाली महिला क्रिकेट टिमको। अलिकति चर्चा गरौँ। नेपाली महिला क्रिकेट टोलीले हिजो बुधबार चाहिँ पहिलो T20 अन्तर्राष्ट्रिय खेलमा मलेसियालाई 2 विकेटले पराजित गरेर नेपाली महिलाले यो जित आफ्नो लागि निकाल्न सफल भएका छन्। नेपाली महिलालाई, नेपाली महिला क्रिकेट टोलीलाई हामी गुड मर्निङ नेपालबाट धन्यवाद र हाम्रो बिहानी विशेष बनाइराख्दाखेरि हजुरहरूको यो जितलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। नेपालको खेलको अलिकति विस्तृत चर्चा गर्नुपर्दाखेरि चाहिँ हिजो हेर्ने भने काउलालम्पुर स्थित बायोमिस ओभलमा चाहिँ मैदानमा पूजा महतोले 3 विकेट लिएपछि टस जितेर ब्याटिङ रोजेको मलेसियाले 16.5 ओभरमा 67 रनमा अल आउट भएको थियो। प्लेयर अफ द म्याच पूजाले 4 ओभरमा 13 रन खर्चेर 3 विकेट लिएका थिइन् र यो खेलपछि नेपाल र मलेसिया बीचको दोस्रो तथा अन्तिम खेल शुक्रबार भोलि हुनेछ र दुवै टोली मलेसिया सामै नै हेर्ने हो भने एसियाली खेलकुदको छनौट प्रतियोगिता र एसिसी प्रिमियर कपको तयारीमा यो खेल खेलिरहेका पनि छन् र नेपाली महिला 20ले यो जित आफ्नो लागि निकाल्न सकेको थियो। निकै च्यालेन्जिङ थियो हिजो गेम, 2 विकेटको पराजित मात्रै गर्न सकेको थियो मलेसियाले। त्यही भएर भोलिको जित पनि नेपालको लागि निकै नै महत्त्वपूर्ण छ यो जित निकाल्नलाई। त्यही भएर हामी नेपाली टिमलाई चाहिँ भोलिको शुक्रबारको खेलमा अझै बेटर पर्फर्मेन्स र बेटर स्ट्राटेजीसँग चाहिँ मलेसियासँगलाई स्विप क्लिन गर्न सकोस् भन्ने चाहिँ हामी आशा गर्न चाहन्छौँ र नेपाली महिला टिमलाई फेरि पनि गुड मर्निङ नेपालबाट धेरै धेरै हामी शुभकामना दिँदै भने अहिले
भइरहेको नेपालको ग्राउन्डमा भइरहेको खेलहरूको पनि चर्चा गरौँ। भोलि शुक्रबार सायद हाम्रो क्रिकेटमय हुँदैछ। एकातिर नेपाली महिला र अर्कोतिर नेपाली पुरुषको पनि भोलि नै खेल हुँदैछ र शुक्रबार साँच्चीकै नै एकदमै नै हाम्रो लागि रोमाञ्चक हुन्छ भोलि। र भोलिको चर्चा गर्नको लागि हामी अलिकति हिजो पनि भएको खेलको चर्चा गरौँ, जसमा नेपालको चाहिँ खेल थिएन, युएसए र स्कटल्यान्डको थियो। त्यसको अलिकति चर्चा गर्दाखेरि चाहिँ आइसी विश्वकप लिग 2 मा चाहिँ अमेरिकाद्वारा स्कटल्यान्डको चाहिँ पराजित भइसकेको छ। आइसिसी विश्व क्लब लिग 2 अन्तर्गतमा हेर्ने भने जुन अहिले ट्राई सिरिज गेम भइरहेको छ, यो श्रृङ्खलामा अमेरिकाले स्कटल्यान्डलाई पराजित गर्न सफल भइसकेको छ। जहाँ कीर्तिपुर स्थित त्रिभु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हिजो बुधबार भएको खेलमा चाहिँ अमेरिकाले स्कटल्यान्डलाई 6 विकेटले पराजित गर्न सफल भएको छ। जितको लागि स्कटल्यान्डले दिएको 170 रन लक्ष्य पछ्याउँदै नै अमेरिकाले 27 पोइन्ट ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्न सफल भएको छ। जितसँगै अमेरिका 38 अङ्क साथ शीर्ष स्थानमा रहेको छ, उक्लेको छ भने समान 38 अङ्क सही रहेको स्कटल्यान्ड भने चाहिँ रन रेटको आधारमा चाहिँ दोस्रो स्थानमा रहेको छ। अमेरिकालाई धेरै शुभकामना दिँदै सँगसँगै अब ट्राई सिरिजकै यही खेलमा हेर्ने भने श्रृङ्खलामा अब नेपालको खेल भने शुक्रबार भोलि यही अमेरिकाको टिमसँग हुनेछ, जुन चाहिँ हामीले तालिकाको नम्बर 1 मा रहेको छ र निकै राम्रो पर्फर्मेन्स पनि रहेको छ। र 9:30 AM मा भोलि हेर्ने भने कान्तिपुर म्याक्समा तपाईँले प्रत्यक्ष भोलि नेपालको खेल हेर्न सक्नुहुन्छ। स्पोर्ट्ससँगको हरेक अपडेट तपाईँले हामीसँग लिन सक्नुहुन्छ र त्यो अपडेट लिनको लागि हजुरले खेलसँग जुडेको हरेक अपडेटलाई चाहिँ हजुरले कान्तिपुर म्याक्ससँग हेर्नुभयो भने ढुक्कसँग चाहिँ यदि तपाईँ ग्राउन्डै पुग्नु सक्नु भएन भने पनि तपाईँले ढुक्कसँग आरामसँग नै हामीलाई हेर्नुभयो भने तपाईँको समय र तपाईँको समय सँगसँगै नेपाली खेलको उत्साह र रौनकसँग हामीसँग जुड्न सक्नुहुन्छ। र नेपालको खेलहरूको अपडेट सँगसँगै अब अलिकति कुरा गरौँ कानुन, मर्यादा र सँगसँगै हामीले नागरिक एन्ड येट अगेन द पावर अफ सोसल मिडिया। अब यो चर्चा किन भनेर भन्दाखेरि सोसल मिडियामा केही दिन एकदमै भाइरल भएको एउटा तस्विर, जहाँ एक स्ट्रिट हामीले हेर्ने हो भने चाहिँ काफल बेच्ने महिलाले चाहिँ आफ्नो काफल बेचिरहेको अवस्थामा हेर्ने भने नगर प्रहरीले चाहिँ जसरी उहाँले काफलको व्यवसाय गरेर चाहिँ स्ट्रिटमा बारिरहनु भएको थियो, हामीले जसलाई स्ट्रिट भेन्डर्स पनि भन्न सक्छौँ, उहाँको एक डालो काफललाई जसरी फैलिएको थियो त्यसले गर्दाखेरि सोशल मिडियामा धेरै नै निराशा र सोशल मिडियामा चाहिँ सामाजिक सञ्जालमा यसको लागि ठुलो आलोचना पनि भयो। कसरी हामीले स्ट्रिट भेन्डर्सलाई ट्रिट गर्ने तरिका जहिले पनि किन यति ब्रुटल हुन्छ, किन अमानवीय हुन्छ, प्रहरीले गर्नुपर्ने नगर प्रहरीले स्पेशली स्ट्रिट भेन्डर्सलाई ट्रिट गर्नुपर्ने तरिका किन नेपालमा यति ब्रुटल छ भन्ने विवाद जहिले पनि भइरहन्छ र यो भइरहेको विवादमा नै आइरहेको यो अर्को खबर पनि छ, जहाँ नगर प्रहरीको दुर्व्यवहारले चाहिँ एकदमै आलोचना भइसकेपछि वीरेन्द्रनगर नगरपालिकामा चाहिँ काफल बेच्ने महिलालाई चाहिँ 10,000 रुपैयाँ सहयोग गर्ने भनेर यो यसमा खबर आएको छ। वीरेन्द्र नगरमा चाहिँ धमिलो चौलागाईको एक डालो काफल सडकमा घोप्टाइदिइसकेपछि सामाजिक सञ्जालमा नगर प्रहरीको चाहिँ कडा निन्दा पनि भएको थियो। नगरपालिकाले चाहिँ वर्षपाक अगाडि सडकमा काफल डालो बोकेर हिँडिरहेको महिलालाई चाहिँ नगर प्रहरीले भएको दुर्व्यवहारप्रति चाहिँ ध्यान कस्न भनेको जानकारी गराएको थियो र साथै उक्त दुर्व्यवहार गर्न नगर प्रहरीले चाहिँ तत्काल कारबाही गर्ने निर्णय पनि पालिकाले गरेको छ र कालीकोटको चौलागाई 10,000 चौलागाईलाई चाहिँ 10,000 रुपैयाँ सहयोग स्वरूप प्रदान गरेको चाहिँ त्यहाँका मेयरले बताएका छन् र त्यस्तै पालिकाको जनप्रतिनिधि र कर्मचारीले पनि 9,500 रुपैयाँ बराबरको काफल किन्देका छन्। यो जुन उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा प्रेस विज्ञप्ति जस्तो निकालेर पनि यो जनतामा आज इन्फर्मेसनलाई आउट गर्नुभएको थियो। घटनाको नियतवश नभएको मेयर ढकालले बताएकी छन् र मेयर ढकालकै अनुसार वीरेन्द्रनगरको फुटपाथमा व्यवस्थापन भइरहेको समेत जानकारी पनि दिनुभएको छ र नगर प्रहरीको गाडीबाट
चाहिँ झारेको नगर प्रहरीले चाहिँ काफलको डालो सडकमा फालेको भिडियो भने अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेको छ। नगरपालिकाको सूचना अधिकारी को अनुसार पनि हेर्ने हो भने दुर्घटनाको जोखिम र न्यूनीकरणको लागि फुटपाथ व्यवस्थापन काम गर्दै आएको पनि बताएको छन्। व्यवस्थापन एकदमै महत्त्वपूर्ण पाटो हो जब हामी विकासको केन्द्रमा बसेर काम गर्न खोज्छौँ। तर विकासको काम गरिराख्दाखेरि त्यो विकासको प्रोसेस कस्तो हुनुपर्छ भन्ने कुराको बारेमा नेपालमा बारम्बार चर्चा भन्छ। रुल इज रुल भनिराख्दाखेरि त्यो रुलले गर्ने खाली प्रोसेस चाहिँ कतिसम्म चाहिँ हेर्ने हो भने चाहिँ भाइलेन्स छ, कतिसम्म चाहिँ ब्रुटल छ भन्ने कुरा पनि सँगसँगै नै चर्चा भएर आउँछ। नेपालमा थ्याङ्क्स टु सोसियल मिडिया यदि यो सामाजिक सञ्जालमा भाइरल नभएको भए यही सिरियसनेससँग नै नगर प्रहरी र नगरले त्यो कुरालाई त्यति नै ध्यानमा राखेर चाहिँ त्यसरी नै उहाँलाई रिलिफ गर्थ्यो कि गर्दैन, स्ट्रिट भेन्डर्सलाई रिलिफ गर्थ्यो कि गर्थेन भन्ने प्रश्न नै छ। र त्यही भएको भएर पनि सोसियल मिडियामा कुनै पनि भइरहेको गलत कुरामा आवाज उठायो भने त्यसको लागि हामीले चाहिँ अकाउन्टेबल होल्ड गर्नुपर्ने व्यक्तिहरू अर्गनाइजेसनलाई चाहिँ तत्काल नै हामीले चाहिँ अकाउन्टेबल बनाउनलाई पनि हामीले चाहिँ प्राथमिकतामा राख्न पनि सक्छौँ र उहाँहरूको नोटिसमा पनि जान सक्छ ती कुराहरू। र त्यही कुरा हामीले फेरि पनि सोसियल मिडियाको पावरबाट देखिसकेको छौँ। तर फेरि पनि कहाँ आउँछ भन्दाखेरि नेपालका विकास र विकासका आयामलाई अपनाएर जुनै पनि कार्यहरू हुन्छ त्यो कार्यहरू गरिराख्दाखेरि चाहिँ त्यसमा चाहिँ फोर्सेस जसरी लगाइन्छ त्यो फोर्सेस यतिसम्म ब्रुटल किन छ भन्ने कुरा विवाद अझै पनि छ। नगर प्रहरी ट्रेनिङ हाउ डिड ह्यान्डल हामीले हेर्ने हो भने चाहिँ आम नागरिकलाई आम व्यवसाय गर्ने व्यक्तिहरूलाई कसरी ह्यान्डल गर्नुपर्छको ट्रेनिङमा धेरै रिसोर्सेस म्यानेजमेन्टमा धेरै त्रुटि बारम्बार देखिरहेको छ। यो त्रुटि भइसके यो घटनाले फेरि पनि नगर प्रहरीहरूलाई चाहिँ हामीले कसरी पनि म्यानेज गर्छौँ, उहाँहरूलाई पनि कसरी चाहिँ हामीले चाहिँ आम नागरिकसँग कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरालाई पनि फेरि पनि चर्चाको विषयमा लिएर आइरहेको छ। हरेक मानवले हक अधिकारसँग आफ्नो काम गर्न पाउनुहुन्छ र केही गलत भइरहेको छ भने यो कानुनले कसैलाई मर्यादामा ल्याउने पनि तरिका हुनुपर्छ भन्ने कुरा कानी त अहिले सामाजिक सञ्जालमा त्यो पनि सँगसँगै नै भइरहेको छ। यता अकाउन्टेबिलिटी लिनको लागि नगर प्रहरी र वीरेन्द्र नगरबाटको नगरले अलरेडी इनिसिएटिभ लिइसक्नु भएको छ र यो इनिसिएटिभ लिइराख्दाखेरि देशभरि नै व्यवसाय गरिरहेको स्पेसली स्ट्रिट भेन्डर्सलाई ह्यान्डल गर्ने मेकानिजम यति ब्रुटल नभइकन नै अरू अल्टरनेटिभ वेज होस् किनभने डेभलपमेन्टको यो चाहनामा नेपाली नागरिक पनि सँगसँगै त्यो विकासको चाहिँ आयाम र केन्द्रमा भएर जानुपर्छ भन्ने आशय हामी पनि गुड मर्निङ नेपालबाट गर्न चाहन्छौँ। र यही आशय सँगसँगै आज भने गुड मर्निङ नेपालमा चर्चा गर्नुपर्ने विषय बिहिबारको दिन निकै महत्त्वपूर्ण छ। हामी जब पनि कुनै पनि मौसम या कुनै पनि थकान या कुनै पनि ठाउँ पुग्नु पर्यो भने हामी सबसे पहिला के भन्छौँ भन्दाखेरि चाहिँ मेबी आई सुड ट्राभल र टुरिज्मले हामीलाई जतिको जीवनमा राहत दिइरहेको हुन्छ त्योभन्दा सजिलो त सहज त हाम्रो लागि केही नै होला मेमोरी बनाउनलाई रिफ्रेस हुनको लागि। तर यही सेक्टरमा बिहाइन्ड द सिन्स कति धेरै कामहरू भइरहेको हुन्छ, कति चिजको बारेमा हामीलाई थाहा होला, कति धेरै चिजको बारेमा हामीलाई थाहा पनि नहुन सक्ला। सो हस्पिटालिटी सेक्टरकै कुरा गर्ने हो भने नेपालमा हस्पिटालिटी सेक्टरलाई लिएर के आजको प्रेजेन्ट कन्डिसन के छ, च्यालेन्जेस के छ, कोलाबोरेसन्स कस्तो भइरहेछ, नेपाल टुवर्ड्स वर्ल्ड हेर्ने हो भने हस्पिटालिटीमा कता बढिरहेको छ जस्ता एकदमै नै हामी धेरै कुरामा चाहिँ विषयमा छलफल गर्नको लागि आज हामीसँग एकजना विशेष अतिथि पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ तर यो छोटो ब्रेकपछि। Brought to you by Dabur Red Toothpaste. Problems like raksa koso tada. Mom, Fairy! Aliali dukhya ho. Don't worry. Ignore it. सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्टले 7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा। Biggest cricket league in the world. Full on entertainment. Clash of the heavyweights. An absolute demolition. This broadcast is brought to you by Extreme Energy Drink. Powered by Laminar is vitrified. Now NS certified. हरेक घर हरेक निर्माणको लागि मङ्गलम पाइप्स, ढुक्क जिन्दगी भर। Driven by
health partner. सही खोजौं शुद्ध रोजौं मुटु चाहिन्छ मुटु Abroad study partner. विदेश पढ्न जाने तपाईँको चाहना पूरा गर्छ केआईसीले आउने हैन त Life insurance partner. उपचार खर्च अब सिटिजन लाइफले गर्छ हेलो सिटिजन लाइफ हो Hospital partner. फ्रन्टलाइन अस्पताल हजुरहरूका लागि उत्तम हेरचाह हाम्रो प्रतिबद्धता Exclusively marketed by AD Release. Promotions by Media Sense. अब हल्ला होइन तथ्य प्रश्न मात्र होइन समाधान पनि अब को बोल्यो होइन के बदलियो अब खबर व्यापार मात्र होइन जिम्मेवारी पनि हेडलाइन भन्दा पर कोलाहल भन्दा माथि हरेक प्रश्नको जवाफ खोज्दै हरेक जवाफलाई प्रश्न गर्दै Brought to you by Dabur Red Toothpaste. Problems like राख्छ कोसौं टाढा ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा ब्रेकमा जानु अघि मैले अलिकति चर्चा गरिसकेँ हस्पिटालिटीको बारेमा कुरा गर्न साथै हामीलाई यो कति ठुलो टर्म लाग्छ तर यसलाई पनि सेग्रिगेट गर्दै हेर्ने हो भने यसलाई पनि हामीले चाहिँ कसरी स्ट्रक्चर गरेर काम गर्छौँ भनेर हेर्ने हो भने बिहाइन्ड द सिन्स बुझ्नुपर्ने कुराहरू धेरै नै छ तर हस्पिटालिटी इज वान अफ द बिगेस्ट सुट अफ नेपाल किन भनेर भन्दाखेरि चाहिँ वर्ल्डमा नै जता चर्चा हुन्छ जब नेपालको त्यहाँ पहिले चर्चा हुन्छ नेपालको हस्पिटालिटीको र यही हस्पिटालिटीसँग जुडेर आसँग हामीसँग विशेष छलफल गर्नको लागि आउनुभएको छ हस्पिटालिटी एक्सपर्ट हिमसेल्फ आशिष सिंह उहाँलाई कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत गरौँ स्वागत छ हजुरलाई बिहानीको समयमा आज हामीलाई समय दिनुभएको छ त्यसको लागि थ्याङ्क यू सो मच र मेरो प्रश्न हजुरलाई सुरुमै हस्पिटालिटी एक्सपर्ट आशिष सिंह र धेरैजना जसलाई हजुरको जर्नी हस्पिटालिटीमा कसरी आयो भनेर सोध्नुभयो भने हाउ डु यु लाइक टु इन्ट्रोड्युस योर सेल्फ अब while in Nepal त अब म फर्दर स्टडिजको लागि अस्ट्रेलिया जाँदाखेरि अमलेट एउटा बनाउन सिकेर गएको थिएँ हजुर सो मेरो पार्ट टाइम जब चाहिँ त्यहाँ हस्पिटालिटी किचन्समै भएको थियो हजुर आई स्टार्टेड इन द किचन्स वर्कड इन द किचन्स फर अबाउट 10 years moved into training and development roles त्यसपछि आई taught in colleges अनि managed retail and hospitality businesses. So that was my journey there. So that is how you introduce yourself. So एउटा स्टुडेन्ट जो यहाँबाट विदेशबाट गएर तपाईले एक्सप्लोर गर्दै गएर चाहिँ हस्पिटालिटी वाज समथिङ यु फाइन्ड एज योर सुट भनौँ न. Yes, absolutely. हजुर यो भनिराख्दाखेरि चाहिँ हस्पिटालिटी भन्न सक्दै के हामी आम नागरिकको कुरा गर्दाखेरि चाहिँ हस्पिटालिटी भने चाहिँ फुड र रेस्टुरेन्ट हो नि भनेर भन्ने चाहिँ यो राम्रो यो कमन कन्भर्सेसन नै यही हो. सो तपाईको अनुसार चाहिँ हस्पिटालिटी भनेको चाहिँ बियोन्ड यो दुईटा कुरा चाहिँ के हो कसरी डिफाइन गर्नुहुन्छ? हस्पिटालिटी भन्नाले त it's very simple. It's about being helpful. It's about being kind, showing kindness. अनि यसलाई डिफाइन गर्नु पर्दाखेरि to pinpoint, I think if you're able to go that extra mile just to make someone's day, you can define that as hospitality. And when we talk about hospitality, तपाईले कसैको दिन बनाउने भनिराख्दाखेरि हजुरले चाहिँ फुडले पनि मान्छेलाई चाहिँ खुसी पारिरहनु भएको छ. If I'm not wrong, your पुलुकिसी नेवारी रेस्टुरेन्ट एन्ड चार्लिज बार छ दरबारमार्गमा र अलिकति यसको यो बारेमा भन्नु यसको सुरुवात कसरी भयो? सो हस्पिटालिटी तपाईले सिकेर विदेशबाट नेपाल फर्केर चाहिँ जुन रेस्टुरेन्ट बिजनेस स्टार्ट गर्नुभयो, व्हाट इज द जर्नी बिहाइन्ड इट? सो यो चाहिँ अब अस्ट्रेलियाबाट म फर्केको 7-8 वर्ष जति भयो अनि यहाँ आउने बित्तिकै खोल्नु चाहिँ नि आई डिडन्ट थिङ्क द्याट वाज राइट बिकज द इन्भाइरोमेन्ट इज भेरी डिफरेन्ट. अब त्यो अलिकति त्यसमा भिज्न अलिकति समय लाग्यो. आई डिड क्वाइट अ बिट अफ कन्सल्टिङ. म यहाँको एजुकेसनल इन्स्टिट्युसन्सहरूसँग पनि काम गरेँ अनि आफ्टर सर्टन अमाउन्ट अफ टाइम आई थट आई वाज रेडी. अनि मेरो म मसुरीमा पढ्दाखेरि मेरो स्कुलको एउटा दाइ हुनुहुन्छ. He was looking to open a place as well, so we teamed up and we started that about a year and a half ago. And how was that decision? A very bold decision बनिन्छ विदेशबाट नेपाल फर्केर and starting a business. Yes. How was that process? While you're building up the place and your constructionहरू,
it was very stressful to be honest. यहाँ काम गर्न अलिकति च्यालेन्जिङ चाहिँ छ तर in the end we made it so. यस सो तपाईँले अघि मलाई अलिकति यसमा अझै जोड्न मन लाग्यो हामी विदेश गइसकेपछि चाहिँ नेपाल आएर नेपालमा आएर केही व्यवसाय गर्छु भन्नको लागि त्यो विदेशको इन्भाइरोमेन्ट छोडेर आउँदाखेरि चाहिँ आफ्नो फ्यामिली आफ्नो गार्जियन सबैलाई कन्भिन्स पनि गर्नुपर्ने हुन्छ सो तपाईँको लागि त्यो प्रोसेस के थियो सबैजनाले इजिली एक्सेप्ट गर्नुभयो कि बाहिरको लाइफ एकदम सजिलो लाइफ छोडेर नेपालमा आएर दुःख गर्नको लागि Yes, also there were some personal reasons why I came back as well. तर I think if you put your mind to it, you put that effort, गर्न नसक्ने भन्ने त हुँदैन. So far we're doing well. अब पुलिकिसी restaurant is doing really well. पुलिकिसीको बारेमा तपाईलाई के थाहा छ? म त्यतै आउँदैछु अलिकति भनिदिनु व्हाट इज पुलिकिसी नेवारी रेस्टुरेन्ट एन्ड वाइ यो चाहिँ तपाईले यही स्टार्ट गर्नुपर्छ भने वाइ नेवारी कुजिने भनेर सोध्न लाग्थे म. अब I identify as a Newar, Newar नै हो. And to be involved with Newari food, it's a privilege and an honor as well. But to talk about pulikisi, तपाईले यो इन्द्र जात्रामा यो सेतो हात्ती कुदाएको देख्नुहुन्छ? हजुर. So that is pulikisi. हजुर. Pulikisi यो चाहिँ इन्द्रको वाहन हो भन्छ हैन. So as the legend goes, it's a bit of an interesting story. काठमाडौँमा यो किलागल भन्ने एउटा नेवार टोल छ. अनि त्यहाँ चाहिँ नि पारिजातको रुख थियो. अनि in heaven इन्द्रको आमालाई चाहिँ पूजा गर्नलाई फूल चाहियो भनेर इन्द्र came to काठमाडौँ पारिजातको त्यो फूल लिनलाई. So he was there early in the morning किलागलमा त्यहाँ पारिजातको रुख चढेर फूल टिपिरहेको थियो अनि the local Newars were like यो को किनभने पारिजातको रुखबाट फूल त टिपिँदैन खसेको मात्र टिपिन्छ. अनि बिहान त चोरिरहेको थियो भनेर इन्द्रलाई समातेर इन्द्रले इन्द्रचोकमा बानेर राख्दैछ. हजुर. बानेर राख्दैछ. So Indra's mom got really worried अहिलेसम्म आएको छैन भनेर अनि इन्द्रको वाहन जुन हात्ती छ उसलाई चाहिँ पठायो जाऊ आफ्नो मालिक खोजेर लिएर आऊ भनेर. So that हात्ती goes through टोलमा गएर खोज्दै जाँदाखेरि पछि हेर्दाखेरि त इन्द्रलाई त इन्द्रचोकमा बानेर राखेको रहेछ. अनि they had that conversation यो इन्द्र हो यताउता and then the locals were like हैन यो त चोर हो चोरिरहेको हो. अनि they had this conversation यहाँ काठमाडौँमा यत्रो famine भइरहेछ यहाँ पानी परेको छैन. अनि लर्ड अफ रेनलाई तिमीले बानेर हालिरहेछ अनि लाइक यो सल्युसन कसरी हुन्छ त भन्दाखेरि पानी परेर देखाउनु पर्यो नि त भन्ने कुरा आयो. अनि इन्द्रले पानी पारेर देखाइदियो अनि एभ्रीवन वाज लाइक ओ इन्द्र भगवान भनेर. अनि द्याट इज वाइ आजसम्म पनि इन्द्र जात्रामा पानी पर्छ भन्छ. हजुर. So how we related that story back to पुलिकिसी नेवारी restaurant is हाम्रो चाहिँ तलतिर त्यो कक्षहरू छ. So we named that according to Newar tolls, according to the route followed by that hathi. Oh. So that is how we related it. And पुलिकिसी नेवारी restaurant we do authentic Newari food. And खाली हाम्रो presentations are slightly contemporary. With an authentic experience as well. Absolutely. And when you say about the authentic experience, अब तपाईले भनिराख्दाखेरि यो एकछिन म त एकैछिन त्यो टाइमलाइनमा पनि हिस्ट्रीमा पुगे अनि that's a beautiful way of how you just shared about कि यो authentic culture, authentic food experience हो भन्दाखेरि. So तपाईले चाहिँ authentic को कुरा गरिराख्दाखेरि चाहिँ नेपाललाई चाहिँ या नेपाली फुडलाई नेपाली कुजिनलाई चाहिँ वर्ल्डको ल्यान्डस्केपमा हुने हामीलाई चाहिँ कसरी युनिक बनाउँछ जस्तो लाग्छ त? Of course, like but the Newari cuisine, the Nepal, I think it's one of the best cuisines, hand down. The things you're able to do with one buffalo, it's just amazing. But एउटा dish चाहिँ नि it always amazes me. Sopung is भन्ने खानु भएको छ तपाईले? हजुर. So that's यो buffalo-को stomachबाट त्यो tripes छ नि, tripe-लाई काटेर त्यसमा bone marrow हालेर धागोले बानेर and you boil it, steam it, put it aside, and to order you would just pan fry it and season it. And what amazes me is that many years ago people thought about making a dish like that. You use the tripes, stuff it with bone marrow, tie it with a thread. I think that's just amazing and it's one of my best dishes as well. हजुरले भनिरहँदा तपाईको favorite dish पनि हो. So you can cook the dishes that is made in your restaurants? Most of them. Most of them. What is your favorite to cook? के मन पर्छ हजुरलाई? मलाई बनाउनु त
नेवारीमा त I think you cannot go past a proper samyam set. Samyam set. Everything is there, and all you need is a little bit of ela or thon, and that's a perfect evening for you. आज दर्शकले हामीले बिहानी नै हेर्दाखेरि नेवारी कुजिनबाट नै बिहानीको सुरुवात गरेका छौँ सो धेरैजना दर्शकलाई अलरेडी भोक पनि लागिरहेको होला त्यो नेवारी कुजिन खानको लागि पनि Absolutely. सो बिहानीकै यो समयमा चाहिँ बिहानी अब सुरु गर्नु भने चाहिँ व्हाट इज राइट फुड टु पिक टु ह्याभ अ नेवारी फुड सो बिहानीको टाइममा चाहिँ मैले के नेवारी फुड चुज गर्न सक्छु बिहान खाँदाखेरि I would suggest you have हाम्रो यो जुन बारा वो भन्छ नि तपाईको दालबाट बन्ने त हो इट्स हाई प्रोटिन एन्ड बिहान खाने भए त that would be perfect I think. हजुरले भनिराख्दाखेरि चाहिँ अब हजुर एउटा रेस्टुरेन्ट लाइक नेवारी कुजिन एउटा कुजिनलाई अथेन्टिसिटीलाई तपाईँले प्रमोट गरिरहनु भएको छ सो यसको अहिले चाहिँ नेपालको कन्जम्सन टुवर्ड्स नेवारी फुड कस्तो भएको छ जस्तो लाग्छ स्पेसली अहिले त तपाईँ काठमाडौँको हार्टमा हुनुहुन्छ सो कस्तो छ यो कन्जम्सन चाहिँ कसरी बढिरहेको छ मान्छेहरूको घरैमा त पाकिहाल्छ नि नेवारी फुड भन्नेहरूलाई चाहिँ यो कस्तो छ Consumption it is good. नेवारी खाना I think it's gaining popularity every day. अब धेरै जस्तो बाहुन क्षेत्रीहरू जसको घरमा नेवारी पाक्दैन उनीहरू हाम्रो रेस्टुरेन्टमा they show a lot of interest to participate in नेवारी भोजहरू हुन्छ नि हजुर नेवारी भोजहरुमा पनि so the consumption is so local भन्दा नि अब अलिकति हामी इन्टरनेशनल टुरिस्टको कुरा गरौँ जसको चाहिँ इन्टरनेशनल टेस्ट बड्सहरू हुन्छ उहाँले चाहिँ नेवारी कुजिनलाई हजुरकोमा चाहिँ कस्तो खाले चाहिँ एक्सपिरियन्स शेयर गर्नुहुन्छ when they try the नेवारी कुजिन उहाँहरूलाई चाहिँ हामीले अलिकति एउटा सानो एडजस्टमेन्ट स्पाइस लेभल अलिकति घटायो भने चाहिँ usually they usually go away with a great experience अनि यसमा अझ to add into it नेवारी ढिमे बाजाहरूको सानो शोजहरू पनि बीचमा ब्रेक्सहरू सारङ्गीहरूको गानाहरू त्यस्तो राख्यो भने चाहिँ I think that level of experience definitely goes up a notch. हजुरले भर्खरै अघि सुरुमा जब हस्पिटालिटी भने कसरी डिफाइन गर्नुहुन्छ भनेर भन्दा तपाईले जुन एक्सपिरियन्स काइन्डनेसको कुरा गर्नुभयो यहीसँग नै जोडेर पनि आउँछ यो कुरा एब्सोल्युटली अनि यो हस्पिटालिटी त it's ingrained in our Nepali culture. So people say that we are the most hospitable country and hospitable people as well. Again, अनि यही भनिराख्दाखेरि चाहिँ जब इन्टरनेट टुरिज्म हाम्रो लागि एकदमै इम्पोर्टेन्ट फ्याक्टर पनि हुन्छ जब चाहिँ हस्पिटालिटीलाई चाहिँ एक्सप्लोर गर्नलाई एक्चुअली नेपालीहरू कति हस्पिटेबल छ भनेर देखाउनको लागि चाहिँ हामीले टुरिज्मलाई एक्सप्लोर गर्नुपर्ने हुन्छ सो तपाईँले चाहिँ नेपालमा टुरिज्म हस्पिटालिटीको चाहिँ यो कस्तो खाले चाहिँ अपर्च्युनिटिजहरू देख्नु भएको छ र अपर्च्युनिटी सँगसँगै के चिज चाहिँ अलिक कमी कमजोरी छ नेपालमा अझै जस्तो लाग्छ Opportunities there are plenty. अब अलिकति कमजोरी भन्दा पनि something like a gap. A gap that we could fill is धेरै जस्तोले नेपालको tourism भन्दाखेरि they associate with mountaineering, adventure sports. I think it's about time we put a lot more focus on food and culture as well. Given that, for example, इन्द्र जात्रालाई प्रमोट गरौँ कुकुर तिहार प्रमोट गरौँ these are big areas of opportunity I think हजुरले यही भनिराख्दाखेरि नेपालमा या हस्पिटालिटी सेक्टरमा चाहिँ सर्भिस कस्टमर सर्भिस उहाँको एक्सपिरियन्स चाहिँ अहिलेको स्पेशली अहिलेको चाहिँ यो हस्पिटल सेक्टरमा चाहिँ कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई very important and in most cases that also becomes a deal breaker किनभने तपाईको खाना खतरा होला might be one of the best but if you don't have the service to match I don't think people will come back. So when we talk about local cuisine and तपाईले अघि नै भन्नुभयो कि इन्टरनेशनल टेस्ट बर्डको हिसाबले हामी काम गर्छौं सो नेपालले चाहिँ आफ्नो बनिरहेको कुजिनहरु चाहिँ ग्लोबल ट्रेन्डको हिसाबले पनि अब अडाप्ट गर्नुपर्छ चेन्ज गर्नुपर्छ भन्ने कुरामा चाहिँ कतिको सहमति छ तपाईको Of course you have to keep in line with the trends as well. अब यसमा चाहिँ नि त्यो level of adaptation चाहिँ चाहिन्छ you need to lift your game in terms of the level of service you provide the quality of the food so नेपालको एजुकेसन अलाइन छ जस्तो लाग्छ हस्पिटालिटी एजुकेसन योसँग in your experience जब तपाईको स्टाफ्सहरु तपाईसँग हायर गरिरहनुहुन्छ सो नेपालको हस्पिटालिटी एजुकेसन पनि ग्लोबलको ट्रेन्ड सँग या टेबल कन्भर्सेसन पनि ग्लोबलको ट्रेन्ड सँग नीड सँग चाहिँ कति कुराकानी हुन्छ जस्तो लाग्छ I think the level of
hospitality training you imparted by our institutions here, I think they're at a very good level. If you ask me, म त अस्ट्रेलियामा पनि कलेजमा पढाएको हो. अब in terms of the theory side of the things, in terms of the contents, there's hardly any difference. Delivery अलिकति फरक होला. तर यहाँको institutions पनि they're at a very good level. अब mentioning गर्नु पर्दाखेरि you have Silver Mountain School of Hotel Management, you have Gate College, you have this IST in Gyaneshwar. You know, they impart training at a really good level. And one of the very important names when we talk about hospitality training in Nepal as well. So यही कुरा गर्दा तपाईले अस्ट्रेलियाको एक्सपिरियन्स पनि देखिसक्नु भयो, नेपालको पनि देख्नु भयो. So तपाईले चाहिँ यो हस्पिटालिटीमा चाहिँ सर्भिस यो सबै चीजमा चाहिँ अस्ट्रेलिया र नेपालमा चाहिँ के डिफरेन्स देख्नु भयो? तपाईलाई कुन चाहिँ बेटर लाग्छ? अब डिफरेन्स कस्तो छ भन्दाखेरि certain standards you practical तिर आउँदाखेरि certain standards मा चाहिँ नि अलिकति gap छ. If we are able to close that gap, I mean, like what kind of gap? For example, let's say if we talk about food safety. About food safety, हाम्रो theory-मा पढाउँदाखेरि there is no difference. तर बाहिरतिर के हुन्छ भन्दाखेरि उनीहरूको किचनमा you have the simulated environment. Only the food safety, the way it is followed, documentations, they're at a very high level there. Yeah, it's a bit lacking. And that gap is not hard to close. Khali, the management needs to buy into it. We need to close this gap. हजुरले यो भनिराख्दाखेरि food safety के कुरा आउँदाखेरि मेरो अर्को प्रश्न food safety नै लिएर चाहिँ HACCP stands for food safety and its importance को हामीले जब कुरा गर्छौं यो food safety चाहिँ किन नेपालमा तपाईले कति देख्नु भएको छ if तपाईले आफ्नो रेस्टुरेन्टलाई मात्रै नहेरिकन ओभरअल हेर्नु भयो नि नेपालमा food safety practices हरु रेस्टुरेन्ट्सहरुमा स्ट्यान्डर्ड तरिकाले फलो गरे जस्तो लाग्छ छैन definitely not and I'm not shy to admit that, definitely not. That, I think, remains the biggest gap that we need to close, and we need to close that gap very quickly. It stands for Hazard Analysis of Critical Control Points. It's quite interesting. This was started by NASA, the aeronautical agency. Yes. उनीहरुले चाहिँ किन सुरु गर्यो भन्दाखेरि उनीहरुको त एस्ट्रोनट्सहरु स्पेसमा जाँदाखेरि they go away for months. अब त्यति बेलामा खानाको कारणले बिरामी भएर इमर्जेन्सी फर्किनु पर्यो भने त you have to abort $1 billion project. So what NASA did is they came up with a system that had zero tolerance in terms of food safety. अनि त्यो that worked so well and then the US government decided to say okay we need to apply this to all food businesses. So that was in 1960s. Food businesses was in 1970s. 70s ma chai ni America ma yo canned food haruko धेरै health issues athyo. So they applied that only for canned foods in the 1970s, and that gave them great results. 1980s they were like, we're going to roll this out. We're going to integrate HACCP with government policies. But in the 1990s ma ta it was well implemented. By the year 2000s, everybody, all major hotels, all major restaurants, they're all following that because HACCP was integrated into government policy. And it's about time. I mean, Nepal, we integrated HACCP standards into government policies. And from what I see, the certain gaps that need to be closed is something that the government needs to do. हजुर जस्तो तपाईले भन्नुभएको जुन इन्टरनेशनल स्ट्यान्डर्डाइजेसन जुन भयो र यसको इम्प्याक्ट जीरो टलरेन्स टुवर्ड्स फूड सेफ्टी को कुरालाई प्राप्त यो आई थिंक यो हाम्रो राइट पनि हो जस्तो लाग्छ एउटा कुनै पनि कस्टमर तपाईको रेस्टुरेन्टमा गइरहेको छ भने हाइजिन फूड स्ट्यान्डर्ड त हाम्रो अधिकार हो बिकज इट डाइरेक्टली लिंक्स विथ आवर हेल्थ तर त्यो कुराले त्यति सिरियसली नलिरहेको कुरा त तपाईले भनिराख्दाखेरि मी एज अ कस्टमर एज वेल जब रेस्टुरेन्ट जान्छु म आफै पनि रिफ्लेक्ट गरिरहेछु कि तपाईले भनिरहेको यो कुरा सो तपाईको रेस्टुरेन्टमा यो फूड स्ट्यान्डर्ड्सहरु स्टिल गभर्नमेन्टको पोलिसीजलाई अलाइन गर्ने कुरा सँगसँगै हजुरकोमा कति प्र्याक्टिस हुन्छ हुँदैन हाम्रोमा हुन्छ अफ कोर्स हाम्रोमा डकुमेन्टेसनमा अलिकति वर्क छ तर जस्तै one example one of my friends give me is मैले कचिला the raw meat dish कचिला मैले कचिला खाँदाखेरि जहाँ खाँदाखेरि पनि मेरो पेट गडबड हुन्छै हुन्छ तिम्रो खाँदाखेरि कहिल्यै हुँदैन भन्छ
अनि these are things I look at and I give myself a pat on the back because we are doing what we're meant to do. यो त हाम्रो दायित्व पनि त हो. हजुर हो पक्कै. अनि यो फुड सेफ्टीको कुरा गर्दाखेरि पनि why the government needs to action this ASAP is because आज पनि संसारमा around 500,000 deaths हुन्छ due to food poisoning. So it's about lives. And I think it should be important to the government. Oh, so यो भनिराख्दाखेरि मान्छेको प्रोफेसनलिजम चाहिँ टेक्निकल स्किल्स भन्दा पनि एटिट्युडमा शिफ्ट हुनुपर्छ भन्ने कुरा अग्री गर्नुहुन्छ त यो चीजमा चेन्ज ल्याउनलाई? Absolutely, absolutely. त्यो त मेरो रेस्टुरेन्ट मेरो बिजनेसमा पनि lacking in professionalism and attitude, it's a deal breaker because that is something I cannot teach. I come from a strong training and development background. So I don't know how to teach attitude. So technical skills the most सिकाउन सक्छु. Professionalism and attitude is extremely important. So त्यही प्रोफेसनलिजम र एटिट्युडले नै तपाईको जुन स्ट्यान्डर्ड्सहरु तपाईले बनाउनु भएको छ त्यो फलो गर्न सकिन्छ किन त्यो मान्छेले एथिकली पनि लिनुहुन्छ. सो यो भनिराख्दाखेरि चाहिँ गभर्नमेन्टको पोलिसीजको ग्याप देखियो एउटा कि हामीले फुड स्ट्यान्डर्ड्सलाई तर विभिन्न प्रयास पनि नेपाल सरकारले गरिरहेको छ कि छैन कि हैन फुड स्ट्यान्डर्ड्सको लागि चाहिँ काम हुनुपर्छ भन्ने काम भदै नभएको कि भइराको छ या भएको भए पनि इनफ छैन जस्तो लाग्छ तपाईलाई? I think definitely your last 2 or 3 years government अलिअलि काम सुरु गरेको देखिन्छ पनि तर I don't think that is anywhere near enough. They need to work harder, they need to work smarter, they need to be more effective. हजुर नेपाल आइसकेपछि कहिले पनि फेरि अस्ट्रेलिया या कतै ट्राभल गर्नलाई फेरि जानु भएको छ? आएपछि म गएको छुइनँ. ट्राभल गर्नु भएको छैन एन्ड जब ट्राभल गर्नु भएको छैन तर स्टिल नेपाललाई चाहिँ तपाईले माउन्टेन ट्रेकिङ बाहेक पनि हामीले आफ्नो नेपाललाई प्रमोट गर्नुपर्छ भनिराख्दा चाहिँ कसरी चाहिँ अब यो गभर्नमेन्टको त प्रायोरिटीमा पनि छ कि नेपाललाई चाहिँ एकदमै टुरिस्टमा हस्पिटालिटीमा चाहिँ प्रमोट गर्नुपर्छ भन्ने यो प्रायोरिटी भइराख्दाखेरि चाहिँ तपाईले चाहिँ यसरी प्रमोट गर्न पाए नेपाललाई चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ? मैले अघि भनेकै जस्तै यो हाम्रो फुड एन्ड कल्चरलाई अलिकति सेन्ट्रल स्टेज दिएर प्रमोट गर्न पाएको भए हुन्थ्यो. अनि अर्को चिज चाहिँ नि म बाहिर हुँदाखेरि मान्छेहरूसँग द मोमेन्ट पिपल नो आई एम फ्रम नेपाल of course the first question is have you climbed Everest? Everest, I think त्यो सबैजनाले पाउनुहुन्छ माउन्ट एभरेस्ट चढ्नु भएको छ. Then they move on to, and this is very common, then they move on to how beautiful the country is, I love your culture, the genuine hospitality, there's so many things, the friendliness of the people. But last ma almost all of them actually, there is a story. There was one time I ate at a restaurant, and then I was violently sick for 2 days. Stories. So if we could eliminate that bad experience, I think we'd be in a much better place. And तपाईले यही भनिराख्दा यो फेरि पनि फुड सेफ्टीमा नै कुरा जुडेर तपाईले लिएर आइरहनु भएको छ. So while you say so, कस्तो खाले कोलाबोरेसन बिट्विन गभर्नमेन्ट हामीले गभर्नमेन्ट पिपलसँग प्राइभेट सेक्टर या एजुकेसनल इन्स्टिट्युसन्सहरु हुन्छ जो चाहिँ हस्पिटालिटी सेक्टरमै काम गर्नुहुन्छ कस्तो खाले कोलाबोरेसन्सहरु भयो भने चाहिँ we can jot down this problem जस्तो लाग्छ? I think educational institutions, obviously they need to impart better training, not just in theory, but also in practice. Our private sector can help by giving experience to these newcomers. And the governments, I hope they can make it easier for businesses to run. Tax breaks, training incentives, training help and guidance. So I think that is how these three entities can work together. हजुरले नेवारी कुजिन बनाउनुहुन्छ अथेन्टिक एक्सपिरियन्सको कुरा पनि गर्नुभयो तर त्यो अथेन्टिक एक्सपिरियन्स कसैले अनलाइन अर्डर गरेर खानु पर्यो भने त्यो एक्सपिरियन्स पुग्छ कि पुग्दैन त्यो टेस्ट पुग्छ कि पुग्दैन? Of course त्यसमा त्यो क्वालिटी त अलिकति घटि नै हाल्छ है. So it's never going to be the same as freshly cooked meal that's put on a plate in front of you. It's going to be different. So कति अब म यो किन आए भन्दाखेरि the world is moving with digital transformation. सबैजनालाई ग्लोबली नै हेर्ने भने they want the best food
बट राइट उहाँहरूको जहाँ हुनुहुन्छ त्यहाँ दे डोन्ट वान्ट टु रिच टेल रेस्टुरेन्ट्स सो यो चिज चाहिँ तपाईँले डिजिटल ट्रान्सफर्मेसन जसरी भइरहेको छ यसले चाहिँ फुड कल्चरमा चाहिँ कतिसम्म चाहिँ यसले इम्प्याक्ट गर्न सक्छ या त्योसँग एडाप्ट गर्नुपर्छ कहाँनिर चाहिँ तपाईँले सम्भावना या च्यालेन्ज देखिरहनु भएको छ त अब यसमा च्यालेन्जेस भन्दा पनि एउटा सल्युसन म के दिन्छु भन्दाखेरि यु फ्रम your menu items you separate the ones that are recommended for takeaways. For example, pizza तपाईँले takeaway लिएर जानुभयो भने when you open it because त्यो बाफेर बसिरहेको हुन्छ experience is not going to be the same. तर हाम्रो रेस्टुरेन्टबाट तपाईँले भनौँ न छोयलामा गर्नुभयो अरे त्यसमा you can still get the same experience as you would in a restaurant. So it's about segregating the kinds of food that's takeaway friendly or not takeaway friendly. So यो takeaway friendly non यो चाहिँ कसले गर्नुपर्छ जसरी रेस्टुरेन्ट्सहरूले गर्नुपर्छ कि यो जुन अनलाइन हामीले चाहिँ जब डिफ्रेन्ट चाहिँ फुड पार्सल गर्ने हामीले जब कुरा गर्छौँ यो सर्भिसेसहरू यो कसले चाहिँ डिफ्रेन्सिएट गर्दै भने चाहिँ सजिलो हुन्छ I think recommendation त रेस्टुरेन्टले गरेको राम्रो हुन्छ हो सो आफ्नो मेन्यु राखेर कपी पेस्ट गरेर राख्दिने होइन कि त्यसमा टेकअवेज एन्ड नन टेकअवेज पनि गर्नुपर्छ Yes, and also I know of a few pizzerias here that if the travel time is more than 15 minutes, he just won't do it. किनभने त्यहाँ पुग्दाखेरि त्यो क्वालिटी अर्कै हुन्छ. So there are brands that do that already. So in the world, will the globally हामी जस्तै digital transformation मा गइरहेछौँ where everything is integrated by AI. I think food चाहिँ AI जति आए पनि foodलाई चाहिँ AI ले छुन सक्दैन. So यो transformation सँगसँगै पनि globally जसरी world अघि बढिरहेको छ for people to pick their best food, people to have कि म कहाँ गएर खानुपर्छ. I think digital world decides where the people should be going भनेर. So यसमा चाहिँ नेपालले चाहिँ आफूलाई चाहिँ कति चाहिँ digital friendly बना जस्तो लाग्छ when it comes to presenting themselves online, their services? I think we've come a long way compared to the last 5 or 10 years. I'm sure we could do better in certain areas this one. हजुर यो भनिराख्दाखेरि चाहिँ टेक्नोलोजी डिजिटल प्रेजेन्स त एउटा पार्ट छँदैछ यसले हस्पिटालिटी बिजनेस टुडेमा चाहिँ कति ठुलो महत्त्वपूर्ण रोल खेल्छ जस्तो लाग्छ तपाईँलाई के ले भन्नुभयो डिजिटल प्रेजेन्स र टेक्नोलोजीको इम्पोर्टेन्स अहिलेको हस्पिटालिटी बिजनेसमा अहिलेको वर्ल्डमा चाहिँ कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ इट इज इम्पोर्टेन्ट अब भनौँ न प्लेटफर्म्स लाइक फुड मान्डु Pathao Foods, Boj, they're impacting sales, they're impacting huge sales for these businesses. So, of course, it plays a huge role. र अहिले त प्याकेजिङमा नि कुरा हुन्छ अहिले वर्ल्ड इज मुभिङ टुवर्ड्स कि हामीले जुन खाना खाइरहेको छौँ यो सस्टेनेबल छ कि छैन हामीले खाइरहेको फुड्सहरूको प्याकेजिङ इको फ्रेन्डली छ कि छैन भन्ने पनि कन्भर्सेसन त अहिले ग्लोबली हुन थालिरहेछ सो यसको लागि यो शिफ्टको लागि नेपाल रेडी छ कि छैन नेपालको फुड चेन रेस्टुरेन्ट्सहरू रेडी छ कि छैन I think यो सुरु गर्दै गरेपछि त I think I'm sure we will adapt जस्तै अब I used to hate How much you agree on this? Absolutely I agree. जस्तै अब I used to hate these paper straws. तर it's just because 5 minutes जति भिजेपछि they go limp. And I used to hate them तर I accept them because it's about sustainability. So त्यो change and adaptation त हामीले गर्छौँ नै हजुर यही भनिराख्दाखेरि चाहिँ मलाई तपाईले चाहिँ हस्पिटालिटी ट्रेन्ड्सहरू चाहिँ नेपालको चाहिँ अबको 10 देखि 15 वर्षमा चाहिँ यस्तो हुन्छ होला यस्तो चाहिँ हामीले नेपालको अबको फुड चेनमा देख्न पाउँछौँ भन्ने चाहिँ यस्तो केही ट्रेन्ड देख्नु भइरहेको छ या कस्तो हुन्छ जस्तो लाग्छ 5 to 10 इयर्समा नेपालको हस्पिटालिटी सेक्टर 5 to 10 इयर्समा अब त्यो खानाको ट्रेन्डहरू भन्दा पनि I have a worry 5 to 10 yearsमा we may not have enough hospitality professionals to man all of the businesses with the rate of people going abroad. मेरो business त खोलेको 14 महिना जति भयो. I've lost already almost 8 people, good people, who went abroad. I mean, they went for a better life. तर if this keeps moving, if this keeps going, I don't think this is going to be sustainable. So तपाईले भन्नको चाहिँ हामी जति होपफुल हुन खोजे पनि द रियालिटी इज कि मान्छेहरू नै नभइसकेपछि हस्पिटालिटी सेक्टरमा हामीले कसलाई चाहिँ हस्पिटालिटी देखाउने हाम्रो फुड एक्सपिरियन्स देखाउने सो द यु आर सेइङ द माइग्रेसन इज अल्सो वान अफ द रिजन द्याट वी निड टु वरी अबाउट एब्सोल्युटली यो हस्पिटालिटी सेक्टरमा मात्र हैन यो त एभ्री अदर सेक्टर मलाई त इन द नेक्स्ट 20 इयर्स आई थिंक रेस्टुरेन्ट्स माइट बी रियली अनअफोर्डेबल जस्तो लाग्छ काम गर्ने मान्छेहरू नै हुँदैन even in construction pani I mean
the rate at which people are moving out, it's concerning. It should concern you as well. Yes, and I think it does. हामी सबै नेपालीलाई हामीले बिजनेस त खोल्ने तर बिजनेसको लागि चाहिँ जुन पपुलेसनको फ्लो चाहिन्छ हाम्रो जुन कस्टमर लाइन छ त्यही नेपालमा नभएपछि के गर्ने आई थिङ्क इट रियली वरिज यु तपाईँले भने आई थिङ्क इट्स इथो अफ एभ्री बिजनेस ओनर्स ओर एभ्री नेपाली बिजनेस ओनर्सको हामी across all industries all industries र नेपालको कन्टेक्स्टमा अझ धेरै नै छ जस्तो पनि लाग्छ यो भनिराख्दाखेरि यो वरि पनि छ तर what gives you hope still to be doing what you are doing? Well, it's a passion of mine. Kitchen ma kaam garne pani. I remember the days I used to work in the kitchen. The Friday night, the busy shift, the intensity. I still miss it. So it's the passion that keeps me here. And lots of young people जसले चाहिँ म विदेशमा छु या कतिजनाको दर्शकको चाहिँ परिवारको मान्छे चाहिँ विदेशमा हुनुहुन्छ मलाई पनि नेपाल आउनु मन छ के गर्नु मन छ भनिराख्दाखेरि चाहिँ what should be first thing that they should consider या पहिला चाहिँ उहाँहरूले चाहिँ के चिज चाहिँ आइडेन्टिफाई गर्नुपर्छ कि म नेपाल आएर के गरौँ भनेर भन्दा I think if you want to come back you're welcome तर यहाँ आउँदाखेरि चाहिँ नि I would suggest they take a few years to study the environment because not everything is as they seem and you need to know the environment before you commit to a business. So that's what I would tell them. So आफ्नो रिसर्च ग्राउन्डमा अलिकति पहिला राम्ररी गर्नु पर्यो rather than एकैचोटि जम्प गरेर नेपाल आउनु भन्दा. Yeah, one step at a time. One step at a time. And त्यो one step at a time मा त तपाईले जब हस्पिटालिटी त्यो एक्सपिरियन्स छ कुराकानी गर्नुहुन्छ तपाईलाई चाहिँ कुन चाहिँ कन्ट्रीले चाहिँ ओ मलाई यिनीहरुको हस्पिटालिटीले अलि इम्प्रेस गरेछ भन्ने त्यस्तो मार्क कसैले छोडेछ? Thailand was good तर अब यो तपाईले क्वेशन सोध्दाखेरि चाहिँ नि my answer would be the Nepalese hospitality and that's हाम्रो hospitality is beyond impressive. I think it's just because hospitality is so ingrained in our culture. So तपाईले भन्दा the one thing that Nepal does exceptionally well अरु countries भन्दा उसले के हो त? Is the genuine display of hospitality. That is exceptional. I think we do that very well. I think that is so cultural पनि होला है हाम्रो लागि. It's second nature to us. हजुर यो भनिराख्दाखेरि मेरो अर्को प्रश्न अहिले तुरुन्तै नेपालमा चाहिँ यो इम्प्रुभ भइहालेन भने चाहिँ हाम्रो समस्या के हुन्छ होला के चाहिँ इम्प्रुभ गरिहाल्नु पर्यो लाइक आज भोलि एक हप्तामा नै हुनु पर्यो भने I think that mass migration of our youngsters outside the country यो चाहिँ नि it needs to change. It needs to be prioritized, definitely. र तपाई चाहिँ आफै नेपालमा चाहिँ ट्राभल गर्दाखेरि नेपालको एक्सपिरियन्सको कहाँ चाहिँ तपाईलाई चाहिँ एकदम एक्सेप्सनली वेल perfect for relaxation, food experience, सबै एक्सपिरियन्सहरुलाई चाहिँ तपाईलाई नेपालमा चाहिँ कुन पिक गर्न मन लाग्छ? You can't pick your own restaurant. मलाई नेपालमा चाहिँ नि अब मलाई पोखरा धेरै जानु मन लाग्छ. I think Pokhara is a wonderful place. There is nothing more I enjoy than just sitting down lazy, sipping over a few drinks in the sunshine, the pool. So that's what I'd like to do. And Pokhara is that experience. I think Pokhara सबै हामी सबैको नेपालीहरुको फर्स्टमै आउने पोखरा चितवन नै हुन्छ. So that's true पनि the environment, the experience. So नेपालको टुरिज्मको जब हामी कुरा गर्छौं त्यसलाई चाहिँ तपाईले डिस्क्राइब गर्नु पर्यो. The future of Nepal's tourism को hospitality sector लाई चाहिँ तपाईले डिफाइन गर्नु पर्यो भने one word मा कसरी डिफाइन गर्नुहुन्छ? I think one word भन्दा पनि I'll use two, massive potential. There's massive potential. र यो massive potential कै कुरा गरिराख्दाखेरि हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौं. I think food भनेको कुरा चाहिँ जति गर्यो पनि इनफ हुँदैन. I think the food को टेस्ट त्यही हो. So नेवारी cuisine लाई तपाईले एक्सपिरियन्स गरिराख्दाखेरि चाहिँ have you also tried like यो चाहिँ अब काठमाडौँमा मात्रै नभइकन चाहिँ काठमाडौँ बाहिर पनि जानु पर्छ भन्ने तपाईको फ्र्यान्चाइज चाहिँ पुग्नु पर्छ भन्ने चाहिँ यसमा तपाईले काम गरिरहनु भएको छ कि छैन कि यो हामीले काठमाडौँमा मात्रै भेट्न सक्छौं तपाईको एक्सपिरियन्स तपाईले दिइरहनु भएको फुड कल्चरको एक्सपिरियन्सको लागि चाहिँ अहिलेको लागि त अब it's a very new brand यसैलाई ग्रो गर्न 14 months only यसैलाई ग्रो गर्नलाई we've been busy but I think before moving towards to another city I think काठमाडौँ भित्र नै ग्रोथ गर्ने अपर्चुनिटी अझै छ. So any person जसले चाहिँ नेवारी कुजिन ट्राई नै गरेको छैन या नेवारी कुजिन एकदमै धेरै खानुहुन्छ जो एकदमै खतरा नेवारी फुड क्रिटिक हुनुहुन्छ why they should visit to your restaurant? Because I think यो 14 months मा हाम्रो मेन्यु पनि धेरै इभल्भ भइसक्यो. हामीले धेरै गेस्ट फिडब्याकहरु लिएर
मेन्यूमा स्लाइट एडजस्टमेन्ट्सहरू गरिसकेँ सो आई थिङ्क आई क्यान नाउ से स्पेसली यो पुलिकिसी नेवारी रेस्टुरेन्टको मेन्यू चाहिँ नि we've nailed the menu in terms of what we want from the menu. So yes, हाम्रो खाना is all about being authentic, and हाम्रो एउटा difference in the way we present them is quite contemporary. So I think people are going to love it. And it already sounds very tempting as well. So म एक्सप्लोर गर्ने सोचमा अलरेडी छु र हाम्रो दर्शकहरूले पनि नेवारी कुजिन अब खानुहुन्छ. We have new space, a new place in town, so definitely पनि तपाईँ जान सक्नुहुन्छ, एक्सपिरियन्स गर्न सक्नुहुन्छ. And thank you so much for your time. And हामीलाई चाहिँ तपाईँले रुटेडली कनेक्ट गराउनु भयो नेवारी एक्सपिरियन्ससँग. फुड सेफ्टी डेफिनेटली हाम्रो प्रायोरिटीमा पर्नै पर्ने हुन्छ. द्याट इज आवर बेसिक राइट जस्तो पनि लाग्छ र यही पनि धेरै रेस्टुरेन्ट ओनर्सहरूले हेरिरहनु भएको छ भने चाहिँ फुड सेफ्टी is the priority, is the goal भनेर नै तपाईले मेसेज पनि दिनुभएको छ. Thank you so much for your insightful conversation with us. Thank you for having me. Thank you. र यही सँगसँगै भने हामीलाई आजको बिहीबारलाई अलिकति चाहिँ खानामय, अलिकति टुरिज्ममय बनाएको छौँ. यसले फेरि पनि के रिमाइन्ड गर्छ भन्दाखेरि नेपालमा अवसर हामीसँग टन्नै छ, तर त्यसलाई ट्याप इन गर्नको लागि गभर्नमेन्ट, प्राइभेट सेक्टर, एजुकेसन इन्स्टिट्युसनदेखि सबैको कोलाबोरेसन पनि त्यतिकै नै महत्त्वपूर्ण हुन्छ. इन्टेन्सन र इन्टेन्सनलाई सँगसँगै नै हामीले चाहिँ त्यसलाई चाहिँ पोलिसिजमा पनि एक्जिक्युसनमा लिएर जान सक्यौँ भने पक्कै पनि नेपालको फुड वर्ल्डमा, नेपालको हस्पिटालिटी सेक्टरमा यथावा नै हामीसँग अपर्च्युनिटिज पनि छ. र यही अपर्च्युनिटिजलाई एक्सप्लोर गर्नु, यदि तपाईँ फुड लभर्सहरू हुनुहुन्छ भने फुडलाई एक्सप्लोर गर्नु र आजको बिहीबारलाई फुडमय नै बनाउनु भन्दै गुड मर्निङ नेपालबाट भने अब बिदा लिने समय भइसकेको छ. हामी यस्तै नै एनर्जी लिएर फेरि पनि भोलि फ्राइडे विशेष फ्राइडे एनर्जी लिएर हजुरहरूसँग जोडिन्छौँ. अहिले भने हामीलाई बिदा दिनुहोला. हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन. धन्यवाद. नमस्ते.